हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि नेपालको नेसनल प्राइड प्रोजेक्ट के छ त। यो भिडियोमा आज हामी डिस्कस गर्न गइरहेको छौँ र यसको जरुरत किन परेको छ भने नेपालमा अब इलेक्सन आउनेवाला छ र इलेक्सनपछि के हुन्छ, कुनै पनि पार्टीले जित्न सक्छ। जुन अहिले गभर्नमेन्ट छ यसले पनि पावर पाउन सक्छ, जो पुरानो गभर्नमेन्ट छ त्यसले पनि पावर पाउन सक्छ। त्यही भएर चाहिँ नेसनल प्राइड प्रोजेक्ट के हुन्छ भने नेपालको प्रविधि अनुसार जब पनि कुनै पनि पार्टी पावरमा आउँछ त्यसले के गर्छ, पुरानो पार्टीको प्रोजेक्टलाई चाहिँ क्यान्सल गर्छ र आफ्नो नयाँ प्रोजेक्ट खोल्छ। तर जुन नेसनल प्राइड प्रोजेक्ट गरिरहेको छ तिनीहरूको इम्पोर्टेन्स धेरै भन्न सक्छु धेरै ठुलो रहेको छ। यहाँ दिन सक्छु यो एउटा नेसनल प्राइड प्रोजेक्टको रिसो रहेको छ। यहाँ दिनसँग यति धेरै लिस्टहरू रहेको छ, तर आज हामीले यसमा मेन फोकस गर्ने चाहिँ 5वटा मात्रै। र हामीले एउटा नेसनल प्राइड प्रोजेक्ट एउटा सिरिज गराउन लागिरहेको छौँ, जेमा चाहिँ हामीले पुरै नेसनल प्राइड प्रोजेक्टको चाहिँ जुन राष्ट्रिय गौरव आयोजनाहरू छ त्यसको चाहिँ हामीले डिस्कस गर्छौँ भिडियोमा। तर आजको यो भिडियोमा 5वटा मात्रै गर्नेवाला छौँ। र यिनीहरू रहेको छन्, एउटा रहेको छ काठमाडौँ तराई एक्सप्रेसवे, अर्को रहेको छ निजगढ इन्टरनेसनल एयरपोर्ट, र अर्को रहेको छ अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट, र अर्को रहेको छ मेलम्ची वाटर सप्लाई प्रोजेक्ट, जुन एक तरिकाले भन्न सक्छ अपडेट अहिले यसको नयाँ केही आएको छैन। र त्यसपछि रहेको छ इन्डमा चाहिँ अप्पर त्रिशुली 1। र सन्दा सुरुमा हामीले डिस्कस गर्नुभन्दा अगाडि के बुझ्नुपर्छ, जुन पनि पार्टी आओस् तर जुन नेसनल प्राइड प्रोजेक्ट हुन्छ त्यो चाहिँ कन्टिन्यू रहनुपर्छ, किनकि त्यसले गर्दा नै नेसनललाई फाइदा, झन् जुन देश हुन्छ त्यो सक्सेसफुल हुन्छ र देशलाई फाइदा हुनसक्छ। र धेरै जसो जेनरल पब्लिकहरूले बिर्सिन्छन्, जुन हाम्रो नेसनल प्राइड प्रोजेक्ट गरिरहेको छ नयाँ पार्टी आउँदा तिनको सपोर्टमा के गर्छन्, जुन प्रोजेक्टले चाहिँ नेपाललाई फाइदा हुनसक्छ त्यसलाई बिर्सेर चाहिँ नयाँ प्रोजेक्टतिर जान्छन्। त्यही भएर चाहिँ हामीले यो चाहिँ एकदम भन्न सक्छ जनचेतनाको लागि चाहिँ हामीले भिडियो बनाउनु गइरहेको छौँ। र सधैँ सुरुमा रहेको छ काठमाडौँ तराई एक्सप्रेसवे। यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ, किनकि यसले चाहिँ हाम्रो काठमाडौँ या भन्छ हाम्रो क्यापिटललाई चाहिँ कोसँग कनेक्ट गर्छ, जुन नेपालको चाहिँ भन्न सक्छ अर्थ त एक तरिकाले इकोनोमिक हबहरू रहेको छ। तराई रिजनलाई नेपालको इकोनोमिक भन्न सक्छ डेभलपमेन्ट रिजनमा सन्दा हाई मानिन्छ, र त्यसलाई चाहिँ कहाँ कनेक्ट गर्छ, नेसनल क्यापिटलसँग। र यसले गर्दा चाहिँ जुन डिस्टेन्स रहेको छ त्यो पनि कम हुन्छ। र यसको टोटल लम्बाइ रहेको छ 76.4 किलोमिटर। र यसको चाहिँ इन डेट कहिले रहेको छ, यो कहिले इन हुनेवाला छ, फेब्रुअरी 2024 मा। र त्यसपछि यसको कन्स्ट्रक्सन चाहिँ कसले गरिरहेको छ, अहिले नेपाल आर्मीले गरिरहेको छ। तर एक हिसाबले हेर्ने नि नेपाल आर्मीको नि एउटा बोर्डरतिर हो क्यार गर्नुपर्ने जुन पनि रोड डेभलपमेन्टहरू छ, भित्रको डेभलपमेन्टहरू एउटा प्राइभेट कम्पनी एक तरिका भन्छ गभर्नमेन्टको छुट्टै कम्पनीले गर्नुपर्ने। तर हाम्रो देशमा करप्सन यति छ कि नेपाल आर्मीलाई नि के गर्नुपर्छ, इन्टरभिन गरेर चाहिँ कुनै पनि जुन मेगा प्रोजेक्ट गरिरहेको छ त्यसलाई चाहिँ नेपाल आर्मीले नै कम्प्लिट गर्नुपर्छ। र यो चाहिँ एउटा स्ट्राटेजिक इन्ट्रेस्ट रहेको छ, किनकि यसले चाहिँ जुन हाम्रो काठमाडौँ रहेको छ त्यसलाई चाहिँ के गर्छ, इकोनोमिक हब भनेपछि तराई रिजनसँग के गर्छ, यसले कनेक्ट गर्छ। र त्यो पनि एक्सप्रेस वेसित भनेपछि त्यहाँ चाहिँ फास्ट कम्युनिकेसन या ट्रान्सपोर्टेसन हुनसक्छ। र यसको चाहिँ टोटल एस्टिमेट कस्ट रहेको छ ₹175.19 बिलियन नेपालीज रुपिज है। यो चाहिँ बढ्न घट्न सक्छ। र नेपालमा सबभन्दा ठुलो प्रब्लम के छ नि, कुनै पनि चिजको चाहिँ डाटा राम्रो एभाइलेबल छैन। मैले थुप्रै भिडियोहरू बनाउँछु, त्यो के हुन्छ पछि गएर रङ भइदिन्छ, प्रोजेक्ट ढिलो छिटो हुनाले के गर्छ, जुन यो भ्यालु रहेको छ यो घट्ने बढ्ने हुन्छ। र घरिघरि के हुन्छ, डलरको भ्यालुले इन्फ्लेसन बढ्दा चाहिँ के हुन्छ, यो बढ्न नि सक्छ। त्यही भएर चाहिँ नेपालमा डाटा चाहिँ अपडेटेड हुन्न। त्यही भएर चाहिँ कुनै पनि भिडियो डेभलपमेन्ट रिजनको या डेभलपमेन्टको भिडियो गराउँदा चाहिँ धेरै मिस्टेकहरू पनि देखिएको छ। र कुनै पनि अपडेटहरू आएको चाहिँ म होला पछि अपडेट गर्छु, केही चेन्जेस भएर भयो। तर यसमा चाहिँ प्रोसेस धेरै लामो लाग्छ, किनकि नेपालको जुन गभर्नमेन्टले नि गर्दैन र प्राइभेट जुन न्युज एजेन्सीहरू रहेको छ तिनले नि कुनै पनि जेन्युन डाटा चाहिँ पब्लिक गर्दैनन्। एक त भन्न सक्छ अफवाहवाला चाहिँ डाटाहरू आइरहेको छ, तर जुन गभर्नमेन्टले एप्रुभ गरेको डाटा चाहिँ आइएको हुन्न। र यहाँ तिमीलाई चाहिँ एक तरिकाले पिक्चर देख्न सक्छ, यस तरिकाले चाहिँ पहाडलाई चाहिँ चिरेर एक्सप्रेसवे गराएको छ। एक्सप्रेसवे भनेको जहाँ चाहिँ गाडी कुदाउनु मिलोस्, र गाडी कुदाउनलाई एउटा सिधा बाटो चाहिन्छ, त्यही भएर चाहिँ पहाड काटेर चाहिँ रोडहरू बनाइएको छन्। अर्को रहेको छ निजगढ इन्टरनेसनल एयरपोर्ट। र यो एयरपोर्ट चाहिँ कोरोना भाइरस आउनुभन्दा अगाडि यसको चाहिँ एक तरिकासँग इम्पोर्टेन्स धेरै रहेको थियो, तर अहिले पनि इम्पोर्टेन्स त छ। तर कोरोना भन्दा अगाडि के थियो, भिजिट 2020 नेपाल एउटा मुहिम चलाएको थियो, जसमा चाहिँ हामीले चाहिँ बहुत धेरै टुरिस्टहरूलाई चाहिँ नेपालमा वेलकम गर्ने भन्थ्यो। तर कोरोना भाइरसले गर्दा त्यो प्लान चाहिँ एक तरिकाले भन्छ क्यान्सल भयो। तर पनि यसको चाहिँ टोटल कस्ट कति रहेको छ, $6.57 बिलियन हो। यो एकदम मेगा प्रोजेक्ट हामीले मान्न सक्छौँ, किनकि नेपालको टोटल जिडिपी, नेपालको एक वर्षको कमाइ कति रहेको हुन्छ, $30 बिलियन। त्यसमा चाहिँ 6.57 बिलियन चाहिँ के रहेको छ, यो उस मात्रै एउटा मेगा प्रोजेक्टको भन्न सक्छ कस्ट मात्रै त्यति रहेको छ। र यसको लागि एउटा कम्पनी नै फेज आउट गरेको छ, जुरिक्स एयरपोर्ट इन्टरनेसनल एजेन्सीलाई चाहिँ यसलाई कन्स्ट्रक्ट गर्न दिएको छ। र यो चाहिँ कति
फेजमा कन्स्ट्रक्ट हुन्छ, 3 फेजमा। कुनै पनि मेगा प्रोजेक्ट एकैचोटि कम्प्लिट हुने एउटा फेज कम्प्लिट हुन्छ र त्यो चल्दा चल्दै अर्को फेजमा काम चलिरहेको हुन्छ र त्यस्तै गर्दा चाहिँ 3टा फेजमा चाहिँ के गरेको छ, यसलाई चाहिँ बाँडिएको छ। र यो एकचोटि यो कम्प्लिट हुनु यसले कति प्यासेन्जर धान्न सक्छ, 1 वर्षमा यसले कति धान्न सक्छ, एराउन्ड 60 मिलियन। 60 मिलियन प्यासेन्जर यस तरिकाले हेर्नुहोस् कि नेपालको टोटल पपुलेसन अहिले नयाँ जनगणना अनुसार 30 मिलियन मानिएको छ भनेपछि 3 करोड भनेपछि हाम्रो पपुलेसनको डबल चाहिँ के गर्छ, यो इन्टरनेसनल एयरपोर्टले 1 वर्षमा धान्न सक्छ भनेपछि 6 करोड प्यासेन्जरलाई चाहिँ यसले चाहिँ एनुअली के गर्न सक्छ, अकोमोडेट गर्न सक्छ, एक तरिकाले धान्न सक्छ। यो पिक्चर देख्न सक्नुहुन्छ, यस तरिकाको प्लान अनुसार जुन एयरपोर्ट रहेको छ एकदम सिटीहरू पनि के गरेको छ, प्लान तरिकाले चाहिँ गराउने निर्णय गरिएको छ। र अर्को रहेको छ अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट। यो त कम्प्लिट भइसकेको छ र कम्प्लिट भएको छ, तर यसमा चाहिँ टाइम धेरै लाग्नु हुनाले कति भएको छ, यसको रुपिज 73 बिलियन नेपाली रुपी चाहिँ यसको टोटल कस्ट आएको छ, जुन चाहिँ 49 बिलियन नेपाली रुपिसमा चाहिँ के हुनुपर्ने, यो कम्प्लिट हुनुपर्ने, तर टाइम बढ्दा देख्न सक्नुहुन्छ र कोरोना भाइरसले गर्दा चाहिँ के भएको छ, यसको कस्ट बढेर 73 बिलियनमा आइसकेको छ। र यसको चाहिँ टोटल क्यापेसिटी कति रहेको छ, 456 मेगावाट। र यो अहिले चलिसक्यो भनेपछि यो प्रोजेक्ट लगभग 99% के भइसकेको छ, कम्प्लिट भइसकेको छ र यसले चाहिँ अहिले इलेक्ट्रिसिटी प्रोडक्सन सुरु गरिसकेको छ। र यसको इम्पोर्टेन्ट के रहेको छ नि, यो कम्प्लिट हुने बित्तिकै नेपालको जुन इलेक्ट्रिकको डिपेन्डेन्सी रहेको थियो इन्डियामा त्यो के हुन्छ, अन्त्य भइसकेको छ र नेपालले अहिले के गरिरहेको छ, इलेक्ट्रिसिटी इन्डियामा एक्सपोर्ट नै गरिरहेको छ, जसको कारणले गर्दा नेपालमा फरेन रिजर्भ करेन्सीहरू बढ्छ र हामीले भनिन्छ नि नेपालको फरेन करेन्सी घट्नु छ भनेर। कसरी बढ्न सक्छ त्यो, इलेक्ट्रिसिटी बेचेर। किनकि हामीले इलेक्ट्रिसिटी बेच्यौँ भने इन्डियाले के गर्छ, इलेक्ट्रिसिटी हामीसँग डलरको रूपमा किन्छ या इन्डियन करेन्सीको रूपमा हामीलाई दिन्छ र त्यो करेन्सीले के गर्न सक्छ, हामीले इन्डियन मार्केटबाट सामानहरू फेरि आफूलाई चाहिने किन्न सकिन्छ। त्यस्तो तरिकाले इन्टरनेसनल ट्रेडहरू हुन्छ र यसमा चाहिँ हामीले चाहिँ डलर लिन सक्यौँ भने धेरै फाइदा हुन्छ, किनकि यदि हामीले डलर लियौँ भने हामीले अरू कन्ट्रीबाट पनि किन्न सकिन्छ। र अहिले चाहिँ के गरिएको छ, यो डाटा चाहिँ लिक गरेको छैन, कस्तो रूपमा चाहिँ पेमेन्ट गरिएको छ, र यदि हामीले चाहिँ इन्डियन करेन्सीमा हामीले यसलाई इन्डियाले पे गरिरहेको छ नि यो इलेक्ट्रिसिटीको कस्ट, हामीले चाहिँ के गर्न सकिन्छ, त्यो करेन्सीले चाहिँ इन्डियाको मार्केटबाट चाहिँ सामानहरू किन्न सकिन्छ, जस्तै डिफेन्स इक्विपमेन्टहरू भयो, आर्मीहरूलाई चाहिएको कुनै पनि तरिकाको चपरहरू भयो, जुन नेसनल सेक्युरिटीलाई चाहिन्छ त्यस्तो पनि हामीले किन्न सकिन्छ। तेलहरू किन्न त हामीलाई डलर नै चाहिन्छ, किनकि मिडल इस्टमा इन्डियन करेन्सी चल्दैन र त्यहीमा चाहिँ अहिले इन्डियन करेन्सी दिइरहेको छ नि, हामीलाई चाहिँ इन्डियन मार्केट चाहिँ एभाइलेबल हुन्छ। अर्को रहेको छ मेलम्ची वाटर सप्लाई प्रोजेक्ट। यो प्रोजेक्टको चाहिँ अहिले धेरै न्युज आएको छैन र मैले धेरै सर्च हाने, यसको डाटा पनि कहीँ देखिएको छैन र यो चाहिँ एक तरिकाले मस्ट अवेटेड हो। नेपालको सबभन्दा लामो चलेको प्रोजेक्ट हामीले यसलाई मान्न सकिन्छ, लामो चलेको त्यही पनि कम्प्लिट नभएको। यो अझै नै कम्प्लिट भएको छैन, 2021मा चाहिँ कम्प्लिट भएको र पानीहरू आएको न्युज आएको थियो र त्यसपछि के भयो, पहिरोहरू गयो र ल्यान्डस्लाइडहरू गर्दा चाहिँ जुन यसको मेन भाग रहेको थियो त्यो चाहिँ के भएको थियो, डिस्टर्ब भएको थियो भनिएको थियो र त्यसपछि यसको चाहिँ नयाँ केही अपडेट, त्यस्तो इम्पोर्टेन्ट अपडेट आएको छैन, सानोतिनो अपडेटहरू आइरहेको छ, ब्लगरहरूले राखिरहेको छन्, तर जुन गभर्मेन्टको रूपमा आउनुपर्ने त्यो चाहिँ डाटा चाहिँ अझै एभाइलेबल भएको छैन। र यदि यो कम्प्लिट हुन्थ्यो नि यसले के गर्न सक्थ्यो, 170 मिलियन लिटर ड्रिङ्किङ वाटर चाहिँ के गर्न सक्थ्यो, नेपालको हाउस होल्डमा चाहिँ प्रोभाइड गर्न सक्छ। र यसको इम्पोर्टेन्स किन रहन्छ नि, हाम्रो देशको क्यापिटल भनेको काठमाडौँ रहेको छ र यदि काठमाडौँमा केही पनि तरिकाको कमी हुन्छ नि के हुनसक्छ, त्यसले चाहिँ नेपालको इमेजलाई नै के गर्छ, डाउनग्रेड गरिदिन्छ। सपोज कुनै पनि टुरिस्ट नेपालमा घुम्न आउँछ नि, त्यसलाई चाहिँ जुन फाउन्टेन, जस्तै हामी विदेशमा जाँदाखेरि के देखिन्छ, फ्रीको वाटर सप्लाई एरियाहरू हुन्छ जहाँ चाहिँ फाउन्टेनहरू हुन्छन्, के हुन्छ त्यसले टुरिस्टहरूलाई वेलकम गर्छ र एक तरिकाले सेफ फिल गराउँछ। र नेपालमा के हुन्छ, यदि काठमाडौँ एरियामै इलेक्ट्रिसिटीको प्रब्लम, वाटर प्रब्लम भयो भने टुरिस्टहरू नेपाल आउने खोज्दैन, किनकि यदि क्यापिटलै वेल इक्विप छैन, क्यापिटलले पपुलेसनलाई धान्न सक्दैन सिटीको भनेपछि अरू ठाउँको एरियाले चाहिँ के धान्न सक्ला भनेर चाहिँ टुरिस्टहरू नेपालमा आउन चाहिँ त्यति कम्फर्टेबल फिल गर्दैनन्। कुनै एडभेन्चरस त आउँछन् जुन भन्न सकिन्छ नयाँ नयाँ च्यालेन्ज फेस गर्ने, तर जुन फ्यामिलीवाला हुन्छन् टुरिस्टहरू जुनले चाहिँ धेरै पैसा खर्च गर्छन्, तिनीहरू चाहिँ के गर्छन्, नेपाललाई एभोइड गरेर चाहिँ अरू कन्ट्रीहरूमा जान चाहिँ प्रिफर गर्छन्। र अर्को रहेको छ अप्पर त्रिशुली 1 र यो चाहिँ रसुवा डिस्ट्रिक्टमा रहेको छ र यो पनि एक तरिकाको मेजर इन्फ्रास्ट्रक्चर बुस्ट हुन्छ यसले भयो भने, र नेपाललाई इलेक्ट्रिसिटीमा चाहिँ यसले एउटा बुस्ट दिएर चाहिँ नेपालको जुन एक्सपोर्ट रहेको छ त्यसलाई इन्क्रिज गर्न सक्छ। र यसको टोटल क्यापेसिटी कति रहेको छ, 216 मेगावाट र यो रसुवा डिस्ट्रिक्टमा पर्छ। र यसको चाहिँ टोटल एक तरिकामा भन्न सक्नुहुन्छ कस्ट कति रहेको छ, यसको टोटल कस्ट रहेको छ एराउन्ड $453 मिलियन नेपाली होइन यो। र यो चाहिँ इन्टरनेसनल फाइनेन्स कोर्पोरेसन IFC एन्ड इन्भेस्टमेन्ट आप जुन वर्ल्ड ब्याङ्क ग्रुप रहेको छ त्यसमा चाहिँ के गरिएको छ, यसलाई चाहिँ पैसा लोन दिएको छ। र थुप्रै तरिकाको लोन हुन्छ, वर्ल्ड ब्याङ्कको लोन हुन्छ
र अहिले चाहिँ हामीले सुनेको छ पाकिस्तानले आइएमएफको लोन लिइरहेको छ। आइएमएफको लोन भनेको एक तरिकाले मान्न सकिन्छ युएसको आम जस्तो युएसको भाग जस्तो मान्न सकिन्छ। र यदि आइएमएफबाट लोन लिइन्छ भने आइएमएफले के गर्छ, यदि हामीले कर तिर्न सकिएन भने आइएमएफले चाहिँ त्यहाँ कन्स्टिट्युसनै चल्न दिन्न र जुन रिजर्भ ब्याङ्क, जुन क्यापिटल ब्याङ्क रहेको हुन्छ मेन ब्याङ्क नेपालको या कुनै पनि कन्ट्रीको, त्यसलाई चाहिँ के गर्छ, कन्ट्रोल गर्छ। जस्तै पाकिस्तानको अहिले स्टेट ब्याङ्क अफ पाकिस्तान चाहिँ के गरेको छ, आइएमएफले कन्ट्रोल गरिरहेको छ भनेपछि पाकिस्तान गभर्मेन्टले आफ्नै देशको पैसा या आफ्नै देशको ब्याङ्कलाई चाहिँ कन्ट्रोल गरेको छैन। त्यही भएर चाहिँ आइएमएफ यस्तो लोन लिँदा हुन चाहिँ एक तरिकाले मान्न सकिन्छ वर्ल्ड ब्याङ्कमा चाहिँ लिँदाखेरि के हुनु, तर आइएमएफहरू लिँदा चाहिँ यस तरिकाको डेन्जरहरू रहन्छ यदि डेप तिर्न सकिएन भने। र यदि यो कम्प्लिट हुन्छ भने यसले के गर्छ, नेपाललाई इलेक्ट्रिसिटी सप्लाई बाई 1/3 फ्रम करेन्ट लेभल, एक तरिका भन्छ 1/3 सप्लाई हुन्छ। र यो सुरु भइसकेको छ, कहिले भएको थियो 2020मा, र यसको चाहिँ कम्प्लिसन डेट कति रहेको छ 2024। यो बढ्न नि सक्छ, घट्न नि सक्छ, र यसको चाहिँ कति % कम्प्लिट भएको छ भने डेटा अझै एभाइलेबल आएको छैन। र यो भन्दै आजको भिडियो अन्त्य गरौँ। हामीले यसको सिरिज निकालेको छौँ नेसनल प्राइड प्रोजेक्टको, र यो भिडियो जो सक्दै हुन्छ सेयर गरिदिनु होला, र यो भिडियो लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। हस्, धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल। If you enjoy our videos, let us know in the comments below. The World Report team really enjoyed making this video, so if you think we've earned it, leave us a like and consider subscribing. It really helps grow this channel, and as always, see you in the next video.